कति रोपेको रे आमा हामीले यो 200 को रोपेको है जम्मा होला है कति रोप्यो भने चाहिँ हुने रहेछ है साथीहरू किनकि अब सधैँ किनेर के भनेको रे कसले ओको गर्दैछ के हो को हो भनेको रे तपाईहरुले चाहिँ आलु देख्न सक्नुहुन्छ यहाँ है चोटै पर्यो भने आलु चाहिँ यतिको चाहिँ फलेछ है साथीहरू अब मल त्यति हेर न चोट हेलो साथीहरू फेरि पनि स्वागत छ तपाईहरुलाई हामी फुपू भदैनीको तर्फबाट आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है आज चाहिँ मैले रुमदेखि नै भिडियो स्टार्ट गरेको छु अनि आज चाहिँ हामी चाहिँ के गर्न जाने रे भन्दी आज चाहिँ हामी चाहिँ सबैजनाको अब यो पानी परेको कारणले अब खन्ने बेला त त्यति भएको थिएन होला आलु खन्ने बेला त है अब पानी परेको हुनाले कुहिन्छ रे भनेर सबैजनाको चाहिँ खनिसकेको छ साथीहरू हाम्रो पनि हेर्न जाऊँ न भनेर हामी दुईजना चाहिँ जान लाग्दैछ साथीहरू कुन लानु रे आमाले बोरा हामीले चाहिँ थोरै मात्रै रोपेको थियो नि त आधा धार्ने मात्रै किनकि ठाउँ पनि थिएन त्यो पनि अरूकै ठाउँमा मागेर रोपेको थियो भने अब चाहिँ साथीहरू जाउँ है त ओके साथीहरू लेट्स गो आलुबारीमा अरे के अब चाहिँ हामी आलुबारी जाँदैछु है मेरो हात खाली नभएको कारणले म चाहिँ लाग्दिनँ जाउँ कुदेर साथीहरू फाइनली हामी चाहिँ आलु खन्नको लागि रेडी अब सक्दैन त्यहाँबाट खुट्टा दुख्छ नि तिम्रो आऊ त्यहाँबाट आऊ काली पनि आयो चारपटे त्यो भने के त साथीहरू फाइनली हामी चाहिँ आलुबारी चाहिँ आइपुगिसक्यो है अब यहीँदेखि स्टार्ट गर्छु पहिला म मोबाइललाई चाहिँ रेडी पारेर राख्छु होइन साथीहरू अब चाहिँ यो काट्नुपर्छ नि त पहिला होइन यो चाहिँ अब मरेको चाहिँ छैन रहेछ होइन पहिला म यो काट्छु होइन भान्जी र म चाहिँ रेडी भइसकेको छ यसलाई चाहिँ पहिला घाँस जसरी नै काट्ने यो चाहिँ भैँसी हुने मान्छेहरूले लग्छ होइन यो आलु घाँस चाहिँ किनकि खन्ने बेला चाहिँ भएकै छैन रहेछ मान्छेहरूले चाहिँ सबैजनाले खने नि त अनि हाम्रो मात्रै राख्ने कुरा नि भएन होइन अनि म चाहिँ यो काटिदिन्छु साथीहरू आलुको बोट हेर्नु न यति हरियो नै छ है रातो भयो अनि मोबाइल चाहिँ यति टाढा छ कि साथीहरू उता छ कि उता होइन अब सबै भिडियो बनायो भने चाहिँ होइन भिडियो धेरै लामो हुन्छ नि त छोडा भन्छ अब चाहिँ आलु खनेर अलिअलि थोरै पिक्चरहरू मात्रै राख्छु तपाईँहरू नाच होइन अब चाहिँ लिएर आउन अलि यता ल्याउ त मोबाइल ल्याउ त भान्जी यहाँ राख आज तिमीले जान्दैन कि अब एउटा सानो आलु रोपेको ठाउँमा यति चाहिँ फल्दो रहेछ है साथीहरू यति एउटा रोपेको ठाउँमा 1 2 3 4 5 वटा चाहिँ रहेछ है 5 वटा आलु रहेछ है साथीहरू 5 वटा अब चाहिँ होइन उता खन्ने बेला म अलिअलि देखाउँछु है साथीहरू किनकि भिडियो एकदमै लङ हुन्छ नि त होइन यो यसरी खन्ने यहाँ आलु रोप्ने बेलामा चाहिँ हामी बुढाबुढी थियो भने आज चाहिँ हामी बनाइनेछु है साथीहरू बोरामा त्यस्तो यो चाहिँ अब एउटा रोपेको ठाउँमा कति 4 वटा 5 वटा फल्दो रहेछ एउटा बोर्डमा यति छैन है खोइ यहाँ नि छ होइन यहाँ नि बोर्ड छ होइन किनकि अलिकति छिपेको चाहिँ छैन रहेछ चोट पऱ्यो कि भान्जीले चोट पारिदियो यता नि छ होइन यसलाई चाहिँ यसरी उखालिदिन्छु म कुहिएको त्यो माम कुहिएको नि होइन रोपेको सक्यो है त्यही राख भने त्यही राख अब चाहिँ यो फेरि काट्नु पर्यो घाँस कि पास आलु देखेर हाँसो लाग्यो अब अन्तिममा कस्तो अब मतलब कति पो ठुलो आलु निकाल्यो अघि चाहिँ सानो
सानो सानो आर घाँस चाहिँ कुट्टोले त काट्छ है त्यही जाँदाखेरि हामी चाहिँ घाँस काट्दै खन्दैछौँ है साथीहरू। अब किनकि सबै भिडियो खिच्यो भने लङ हुन्छ नि त, त्यही भएर हामीले चाहिँ लङ हुँदाखेरि त बोर हुन्छ नि त। मेरो कट्टु सानो छ भन्दैछ मेरो भान्जीले चाहिँ है। पोट्याटो हो त होइन होला। मामालाई मामा हुनुहुन्न यहाँ फोन गरेर हाम्रो पोट्याटो खनेको हो त भनेर के भनेर मामालाई के भनेर सोध्नु। यतिखेर मामाको घाँटी खसखसायो होला है। मेरो कुरा गरेछ यिनीहरूले भन्नुभयो होला। यहाँनिर मेरो भान्जीलाई होइन त्यो सानो कहिले मामाको कुरा निकाल्छ, कहिले चराले को हो भनेको भन्छ। के भन्नु म त, रमाइलो हुँदो रहेछ हो। बोरा खै तिमीले सक्दैन होला मौचाको माटो नहाल है ल, अहिले केलाउनलाई गाह्रो हुन्छ, टाइम लाग्छ कि। किराले खाएको कि त्यही भएर त आलु अस्ति पानी थिएन नि त, कति दिनपछि मात्रै लगाएको मैले। त्यो पनि हालिदिनु आलु आलु धेरै पायो भने फुरुक छ भान्जी चाहिँ, तर भनेको जसरी चाहिँ फलेको चाहिँ छैन रहेछ। रहर गर्नु भनेको मात्रै रहरले रोपेको है यो चाहिँ। हाम्रो भन्नु नि त भाडामा गरेको जग्गा नि होइन है। चराको मामाले कमाउनु भएको जग्गा हो। अलिकति ठाउँ बाँकी बसेको थियो, त्यही भएर चाहिँ हामीले चाहिँ आलु रोपेको साथीहरू। मामाले सब कुरा थाहा छ नि, मामालाई सबै कुरा थाहा छ। तपाईँहरूलाई यहाँ देखाउँछ रहेछ भन्दा होइन। अब अलिअलि रोप्यो भने चाहिँ बेच्यो भने के हुने रहेछ। किन बेच्नु, यो खानालाई हो, बेच्नलाई चाहिँ धेरै रोप्नुपर्छ नि त। मेरो बुढाले चाहिँ होइन फर्स्ट पटक रोप्नु भएको अरे आलु भन्दै हुनुहुन्थ्यो। चिप्स बनाएर खाने अनि फर्स्टचोटि रोप्नु भएको अरे। उता चाहिँ रोप्नुहुन्न अरे होइन, उता नुवाकोटमा चाहिँ रोप्नुहुन्न अरे क्या आलु होइन। हाम्रो उता चाहिँ सिन्धुलीमा चाहिँ रोप्छ अलिअलि, तर हाम्रो चाहिँ खासै रोपेको थिएन होइन। हजुर आलु साथीहरू अब फाइनली आधा भइसक्यो होइन। आलु खनेको चाहिँ आधा भइसक्यो। तपाईँहरूलाई ब्याक क्यामेरा अब केटिएम आएर चाहिँ फर्स्टचोटि आलु रोपेको हो नि त होइन। अब मैले चाहिँ फर्स्टचोटि तर गाउँतिर हुँदा चाहिँ रोपेको थियो है। अनि मेरो बुढाले चाहिँ फर्स्टचोटि रोप्नु भएको आलु हो नि त यो। अहिले होइन उहाँलाई यति आएछ भनेर देखाउनु पर्छ। अनि यसरी फलेछ होइन, यत्तिको चाहिँ फलेछ होइन साथीहरू। अब फाइनली सकिसकेर मात्रै देखाउँछु ल। लगभग सकिसकेको छ, अब थोरै आधा मात्रै, आधा भइसक्यो, आधा बाँकी छ है। सबै भिडियो बनाउँदाखेरि चाहिँ लङ हुन्छ नि त। अनि यहाँनिर फदाइने छ ऊ चाहिँ होइन भिडियो खालि मामालाई हेर्नुभयो भने भनिरहेको छ होइन। आलु चाहिँ हेर्न सक्नुहुन्छ यसरी फलेछ होइन साथीहरू। अब हेर्दै जानु होला है त साथीहरू। अब चाहिँ यो मात्रै बाँकी छ, यो एक ग्याङ मात्रै बाँकी छ, अरू चाहिँ हामीले खनिसकेको अवस्था होइन। अब चाहिँ आलु चाहिँ अब लास्टमा देखाउनेछु है कति भयो के भयो भनेर। अनि
मम्मीलाई बोलाउने छु अनि मम्मीको रियाक्सन पनि हेर्नुपर्छ आलु यति भन्नुहुन्छ होला होइन मम्मीले अनि मम्मीलाई पनि बोलाउनुपर्छ आइकन मम्मी चाहिँ आइसकेछ साथीहरू मम्मीलाई बोलाउनुपर्छ भन्दा भन्दै मम्मी चाहिँ आइसक्नु भएछ है यता आउनु न मम्मीको रियाक्सन हेरौँ भनेको अब चाहिँ मम्मीको रियाक्सन हेरौँ है साथीहरू मम्मी चाहिँ आउँदै हुन्थ्यो नि त यो एक ड्याङ मात्रै अरू चाहिँ यति चाहिँ खनिसक्यो आलु यति मम्मी आएछ आमा आलु आलु आएछ कति आएछ आमा आलु यो खनिसकेर देखाउँछ तपाईँहरूलाई चाहिँ कति भयो भनेर है फाइनली सक्यो हाम्रो चाहिँ आलु खनेर होइन अब आधा धार्ने आलुको चाहिँ हाम्रो चाहिँ यति आएछ साथीहरू होइन यहाँनिर देख्न सक्नुहुन्छ आलु आलु हेर्न सक्नुहुन्छ आलु यति आएछ आधा धार्ने रोपेको थियो यतिमा के खोज्नु त होइन यति आएछ आलु फाइनली साथीहरू आलु खनेर पनि सक्यो अब चाहिँ हामी चाहिँ जानेछौँ रुममा आजको भ्लगमा चाहिँ हामीले आज कति आलु खने त होइन आज चाहिँ हामीले अस्ति नै अब रोपेको चाहिँ देखाएन रोपेको आलु रोपेको भ्लग चाहिँ बनाएन अनि पानी हालेको अनि त्यस्तोहरू चाहिँ बनाएँ होइन अनि आज चाहिँ फाइनली खनेको पनि भ्लग बनाएको छु साथीहरू ल्याउने बेलामा चाहिँ प्लास्टिकमा थोरै चुन्डुङ्ग ल्याएको थियो आलुको ब्याग अहिले चाहिँ नाम्रो लाएर थोरै भए पनि नाम्रो लाएर बोक्ने मम्मी चाहिँ आलु बोक्दै हुनुहुन्छ मम्मी चाहिँ यति आयो है साथीहरू हाम्रो आलु आजको हाम्रो काम कस्तो लाग्यो त तपाईँहरूलाई बाई बाई साथीहरू